guys, welcome to my YouTube channel. आज चाहिँ म VS Code सेटअप गर्न देखेर छ हजुरलाई किनकि VS Code सेटअप किन गर्नुपर्छ भने VS Code एउटा VS Code मा हामीले जे पनि लेख्न त मिल्छ जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज हो तर के हुन्छ भने त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज चल्नको लागि त्यसको प्रोग्रामिङको इन्भाइरोमेन्ट सेटअप गर्नुपर्छ त्यसको पाथ बनेको हुनुपर्छ जस्तै पाइथन होस् सी होस् जेसुकै ल्यायो भने त्यसको पाथ राख्नुपर्छ हामीले त्यसको लागि एक्सटेन्सनहरू हुन्छ धेरै थोरै एक्सटेन्सनहरू डाउनलोड गर्नुपर्ने हुन्छ जस्तै म अहिले मेरो चाहिँ जेसुकै सबै देखेर छ सब एक्सटेन्सनहरूले गर्दा हो एक्सटेन्सनको लागि हजुरले यो आइकनमा जानुपर्ने छ यो आइकनमा गइसकेपछि तपाईँको इन्स्टल गरेको एक्सटेन्सनहरू यहाँ देखाउने छ भने हजुरले इन्स्टल गरेर चाहिँ यहाँ सर्च गर्नुपर्ने छ हजुरलाई अब कुन कुन एक्सटेन्सन अहिले बेसिकको लागि जस्तै हामीले अहिले चाहिने भनेको सीको लागि हो होइन अब सीको लागि हामीले कुन कुन एक्सटेन्सन चाहिन्छ भन्दाखेरि हामीले सुरुमा चाहिन्छ एउटा सी कम्पाइलर यो गरिनुहुन्छ यो C++ गरिनुहुन्छ यो अलि मेजर युज हुने यही हो त्यसैले यही गरौँ है यसको लागि गर्नलाई केही गर्नु जस्तो म अनइन्स्टल गरेर फेरि इन्स्टल गरेर देखाइदिन्छु यो अनइन्स्टल भयो है यसलाई यहाँ सर्च गर्ने सुरुमा त हजुरको देखाउँदैन C++ भनेर सर्च गर्ने सर्च गरेपछि यहाँ यसरी देखाउँछ यसरी देखाउँछ यहाँ जाने यहाँ गएपछि अब यहाँ इन्स्टलको अप्सन देखाउँछ नि यसमा गएर इन्स्टल गरिदिने इन्स्टल हुन्छ इन्स्टल भयो हुँदैछ हजुरको नेटवर्कको हिसाबले अब ढिलो चाँडो हुन्छ यो कहिले ढिलो हुन्छ कहिले चाँडो हुन्छ जस इन्स्टल भइसकेपछि त्यो अर्को एउटा कुन चाहिन्छ भने हामीलाई कोड रनर भन्ने चाहिन्छ कोड रनर हो यो पनि इन्स्टल गर्नु होला मैले इन्स्टल गरिसकेको छु त्यो गर्दिनँ अनइन्स्टल यति गरेपछि अनि हजुरलाई पाइथन जस्तो पाइथन गर्नु कति हुन्छ भने एकचोटि यहाँ पाइथन भनेर सर्च गर्नुहोस् अनि यो पाइल्यान्स चाहिन्छ हजुरलाई है यो भइहाल्यो पाइल्यान्स नेट स्लो भइरहेको छ र पाइथनको लागि यति भयो भने अर्को चल्छ पाइथनको कोड अनि अर्को जस्तै यो थिमहरूको लागि हजुरले जस्तै मेरोमा यस्तो देखाएको छ पाइथनको गरेँ होइन जस्तै अब मेरो यहाँ यस्तो निलो देखाइरहेको छ होइन कालो अलिअलि ग्रे कलरको देखाइरहेको छ अब यसलाई मैले कसरी त्यो गर्न सक्छु त भन्दाखेरि यस्तो देखाइरहेको छ नि यहाँ पहेँलो देखाइरहेको छ सेतो देखाइरहेको छ यिनीहरू कसरी भयो भन्दाखेरि यिनीहरूको लागि चाहिँ हामीले थिम चाहिन्छ हजुर कस्तो थिम युज गर्ने हो त्यो हिसाबले जस्तै मेरो यहाँ मैले थिमहरू इन्स्टल गरेको छु मैले कुन गरेको छु भने मसँग एउटा गिटहब थिम छ यसले पुरै कालो बनाइदिन्छ यस्तो आउँछ यसको थिम मसँग अनि अर्को छ जेलीफिस थिम मलाई यो राम्रो लाग्ने भएर मैले यो युज गरेको छु यसमा चाहिँ अलिक कलरफुल देखाउँछ र गुण छ जस्तै यो भयो यसमा लेख्यो भने यसरी देखाउँछ यसमा यस्तो निलो हरियो देखाउँछ अनि अर्को भयो अरू पनि छ मसँग हटाउने जस्तै अरू भयो अरू यहाँ छ यो गिटहब थिम पनि देखाइदिन्छु म युज गरेर गिटहब थिम जस्तै गिटहब थिम भयो होइन यसमा यस्तो देखाए निलो देखाए यसमा आफ्नो मर्जी हजुरलाई आफ्नो जसो मनपर्छ त्यसै राख्न सक्नुहुन्छ त्यो चाहिँ है
अनि मैले अर्को के एउटा राखेको छु भन्दाखेरि मैले यहाँ यस्तो राखेको छु है पेट्सहरू। यो चाहिँ आफूलाई रमाइलो कोड गर्दा फेरि रमाइलो होस् भनेर मैले यहाँ पेट्सहरू राखेको छु। यो चाहिँ हजुरले कसरी राख्न सक्नुहुन्छ भन्दाखेरि एक्सटेन्सनमा गएर VS Code पेट्स भनेर सर्च गर्नुहोस्। VS Code पेट्स भनेर सर्च गरिसकेपछि यसलाई इन्स्टल गर्नुहोस्। यसलाई इन्स्टल गरिसकेपछि अन्त यहाँ भनिएको छ कसरी गर्ने भनेर कमान्ड प्यालेट खोल्ने। विन्डोज लिनक्समा छ भने कमान्ड प्यालेट गर्ने। अन्त म्याक हजुरको अब एप्पल म्याकमा हुनुहुन्छ भने CMDमा सिफ्ट पी गरेर गर्ने। त्यति गरेपछि हुन्छ खुल्छ। त्यो भयो है, यति भयो। अब हजुरको त्यो गरिसकेपछि पाइथन चाहिँ चल्छ। पाइथनको लागि त्यति भएपछि अब फेरि सी चाहिँ चल्दैन त्यसरी है। सीको लागि त यो पनि चाहिन्छ, एक्सटेन्सन पनि डाउनलोड गर्नुपर्छ। त्यसको लागि त इन्भाइरोमेन्ट पनि बनाउनुपर्छ। त्यसको लागि इन्भाइरोमेन्ट कसरी बनाउने भन्दाखेरि आफ्नो क्रोममा जाने, क्रोममा गएर MinGW भनेर सर्च गर्ने। MinGW सर्च गरेपछि सुरुमै सोर्स फोर्स लेखेकोबाट थिच्ने। यसमै देखाउँछ डाउनलोड भनेर, यो डाउनलोड गर्ने। मैले डाउनलोड गरिसकेको छु, त्यही भएर म डाउनलोड गर्दिनँ। तर यो डाउनलोड गरिसकेपछि हजुरको यो इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि MinGW इन्स्टलेसन म्यानेजर भन्ने आउँछ आइकनमा। अनि त्यसलाई खोल्ने। यसलाई खोलिसकेपछि यहाँ प्याकेजहरू देखाउँछ है। यसमा प्याकेजहरू हुन्छ। यो प्याकेजहरूलाई सबलाई क्लिक गर्ने है, सबलाई मार्क गर्ने, मार्क फर इन्स्टलेसन गर्ने। यति भइसकेपछि अनि इन्स्टलमा थिचेर अन्त एप्लाई चेन्ज भन्ने हुन्छ, यसमा क्लिक गर्ने। अनि सबै आउँछ। यो म यसो गर्छु है, म अर्कोमा देखाउँछु। यो चाहिँ यसमा मेरो सेटअप भइसकेको छ। म अर्को ल्यापटपमा सेटअप भएको छैन, म त्यसमा देखाउँछु हजुरहरूलाई। यो चाहिँ त्यसको लागि मेरो अर्को भिडियो हेर्नु होला, किनकि यसमा अहिले मैले भनेर मात्र हजुरले बुझ्नुहुन्न। म गरेरै देखाउने छु अर्को भिडियोमा, अर्को बाटो गरेर देखाउने छु म। त्यसको लागि प्लिज सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब आफ्नो साथीहरूलाई पनि पठाउनु होला होइन, सबैलाई सजिलो होस्। सो द्याट्स इट, सी यू इन द नेक्स्ट भिडियो।